जय मसीह। आज 7 मार्च 2022 तदनुसार 23 फागुन 2078 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ असीम प्रेम। आज हामी परमेश्वरको वचन एपिसी 2:4-10 पाठ गर्नेछौ र उहाँसँगै हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रिस्ट येशूमा हामी प्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौ। हामी ती बमोजिम हिँडौ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। एपिसी 2:4-5 लेखक यहाँ जोड दिनुहुन्छ, परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो, यस कारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रिस्टसँग जीवित पार्नुभयो, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ, म र मेरी छोरी समुद्रको किनारामा बस्दै गर्दा हाम्रो नजिक दुईजना केटाकेटी बालुवामा खेल्दै थिए। उनीहरू खेल्दै गर्दा केटा चिच्याउँदै आफ्नो मान्छे कहाँ गएर भन्न थाल्यो, तिनले मेरो सबै बालुवा चलाएको छ। केटोको भनाइ सुनेर म र मेरी छोरी लड्ने गरी हाँस्न थाल्यौँ, किनकि हामी बसेको किनारा त बालुवा नै बालुवाले परेको ठाउँ थियो। त्यो केटाको भनाइले ममा आएको हास्यास्पद विचारलाई स्मरण गरायो। म जीवनको अँध्यारो यात्रामा हिँड्दै गर्दा मेरा जीवनका खराब छनौट र पापले गर्दा म प्रति रहेको प्रभुको प्रेम रित्ति हो भन्ने लागेको थियो, तर समय बित्दै जाँदा मैले थाहा गरेँ कि प्रभुको प्रेम हाम्रो लागि असीम छ। उहाँको प्रेम समुद्रको किनारामा रहेको बालुवाभन्दा पनि धेरै विशाल र महान छ। भजन 136 भजनका लेखक प्रभुको असीम प्रेममा यति मग्न भएका छन् कि उनले सो भजनमा 26 उहाँको प्रेम सदाकाल रहन्छ भनी लेखेका छन्। हो, प्रभुको प्रेमको कुनै सीमा र अन्त्य छैन, यो प्रेम सदारै नै रहन्छ। म उहाँको प्रेमप्रति अति कृतज्ञ छु, किनकि हामी प्रति रहेको उहाँको प्रेम कहिले रित्तिँदैन। आमेन। आजको विचार, म प्रभुको प्रेममा भरोसा गर्न सक्छु किनकि म प्रति रहेको उहाँको प्रेम कहिले पनि रित्तिँदैन। प्रार्थना, प्यारो प्रभु, तपाईँको हामी प्रति रहेको असीम प्रेम येशूद्वारा हामीलाई दर्शाउनु भएको निम्ति धन्यवाद। हामीले गर्ने प्रार्थनाद्वारा तपाईँको प्रेम अरूमा प्रकट गर्न सक्ने गरी जिउन हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक प्रेब्रली फर्नाडो, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय, प्रभुको प्रेम प्राप्त गर्न सङ्घर्ष गरिरहेका विश्वासीहरूको निम्ति।